नमस्कार। तपाईँ अहिले D3 अनलाइनको युट्युब च्यानल D3 टिभी हेर्दै हुनुहुन्छ। म सुभाष सङ्कल्प उपस्थित भइसकेको छु र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला। लाइक कमेन्ट त सधैँभरि गरिरहनुहोला। र आज पनि एउटा विशेष भिडियो कुराकानी लिएर म उपस्थित भइसकेको छु। अहिले हामी सबैलाई थाहा छ देशमा के भइरहेको छ भन्ने कुरा। दुईटा गतिविधि विशेष गरी भइरहेको छ। एउटा कोरोनाको गतिविधि, त्यो जुन हामी लड्नको लागि दिन प्रतिदिन लागिरहेका छौँ भनेदेखि अर्को विशेष गतिविधिको रूपमै भित्रिएको छ। हुन त धेरै अगाडिदेखि यो एउटा ठुलो इस्युको रूपमा रहेको चिज र योपालि भने अझ त्योभन्दा झन् ठुलो इस्यु बनेको छ। हाम्रो लागि एकदमै राम्रो कुरा हो र कुनै देशको लागि अर्थात् भनौँ इन्डियाको लागि भने एकदमै नराम्रो कुरा भएको छ। मैले कुरा गर्न खोजेको के हो भन्ने कुरा अवश्य पनि तपाईँले थाहा पाइसक्नु भएको छ। लिपुलेक, कालापानी र लिम्पियाधुराको विषयमा र यो विषयमा हाम्रा सेलिब्रेटी कलाकारहरूले के भन्दै हुनुहुन्छ होइन। घरभित्रै छौँ सबैजना र घरभित्रैबाट सामाजिक सञ्जालमा कस्तो खालको गतिविधि गरिराख्नु भएको छ, कस्तो खालको प्रतिक्रिया दिइराख्नु भएको छ यो विषयमा भन्ने कुरा को बारेमा आज म जानकारी गराउनको लागि उपस्थित भएको छु। र विशेष गरी त के छ भन्दाखेरि हाम्रो नेपाली मूलकी चेली र बलिउड फिल्म क्षेत्रकी चाहिँ एउटा चर्चित भनौँ स्थापित नायिकाको रूपमा हुनुभएको छ, स्थापित भइसक्नु भएको छ मनिषा कोइराला। उहाँले चाहिँ हाम्रो देशको बारेमा बोल्नु भएको अर्थात् नेपालको नक्सा जुन 3 भूभाग छ त्यो भूभागलाई समेटेर सार्वजनिक गरेको नेपालको नयाँ नक्सा प्रति उहाँले देखाउनु भएको खुसी र समर्थनलाई चाहिँ भारतले अथवा भनौँ इन्डियन टेलिभिजनहरूले र इन्डियन जनताहरूले चाहिँ पचाउन सक्नु भएन र यसको खेदो खनिराख्नु भएको छ। नेपालको त छँदैछ, उहाँको सुध खेदो खनिराख्नु भएको छ। अब यो विषयमा यही कुराकानीमा चाहिँ यही इस्युमा हाम्रो नेपालको सेलिब्रेटीहरूले के भन्नुभएको छ भन्ने कुराहरू आज मैले कलेक्सन गरेर लिएर आएको छु र सरसर म भन्दै जानेछु अगाडि। तपाईँहरूले हेर्दै गर्नुहोला र अन्तिमसम्म हेर्नुहोला, मेरो अनुरोध छ। र रामकृष्ण ढकाल जो हाम्रो गायक हुनुहुन्छ, चर्चित गायक हुनुहुन्छ, उहाँले लेख्नु भएको छ नेपाल आमाले जन्माएका होनाहार प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्री पद्मा अर्याल, अभिनेत्री मनिषा कोइराला, नेता डाक्टर मिनेन्द्र रिजाल र पत्रकार रवि लामिछाने सलाम छ सलाम छ सलाम छ क्रमशः भनेर उहाँले पोस्ट गर्नुभएको छ। त्यसै गरी वर्षा राउत हिरोनी हुनुहुन्छ हाम्रो नेपाली सिने जगतको र पसिना बेच्न सकिन्छ आमा होइन। मनिषा कोइराला दिदीले आफ्नो आमा माथि हस्तक्षेप सहनु भएन, त्यसैले उहाँले आफ्नो अपमानसँग नडराई मातृभूमिको सम्मानमा उभिनुभयो। आज भारतीय मिडियाले उहाँमाथि गरेको आक्रमण र अपमानको हामी सम्पूर्ण नेपाली चलचित्रकर्मीले विरोध गर्न जरुरी छ र मनिषा दिदीको स्वाभिमानलाई अझै मजबुत बनाउन साथ दिन जरुरी छ। हाम्रो मातृभूमि र हाम्रो स्वाभिमान प्रतिको हस्तक्षेप कदापि स्वीकार्य छैन भनेर उहाँले पोस्ट गर्नुभएको छ उहाँको समर्थनमा। त्यसै गरी श्वेता खड्काले धेरै लामो लेख्नु भएको छ, धेरै लामो छ उहाँको, केही अंश म पढ्नेछु, बाँकी तपाईँले हाम्रो स्क्रिनमा हेर्नुहुनेछ, अवश्य हेर्नुहोला। उहाँले लेख्नु भएको छ माछी मार्न जाउन दाजे काला पानीमा भनेर त्यो एउटा गीतको लाइन लेख्नु भएको छ। त्यस पछाडि 2 दिन अगाडि हामीले 335 वर्ग किलोमिटर क्षेत्रफलसहितको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समाविष्ट राष्ट्रिय नक्सा प्राप्त गर्यौँ। छिमेकीको कुदृष्टिको शिकार भएको हाम्रो माटोलाई हाम्रो नक्साभित्र समेट्न सक्ने साहस गरेकोमा म सर्वप्रथम नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सारा संसार नै कोरोनाको सङ्कटमा जुधिरहेको मौका छोपेर नेपाली भूमि हुँदै मानसरोवर पुग्ने बाटोको उद्घाटन गरी नेपालको सार्वभौमिकतामाथि धावा बोल्ने छिमेकी भनौदाको कुचेष्टालाई नेपाल सरकारले जारी गरेको नयाँ नक्सा मार्फत एउटा नराम्रो झापड हान्न सफल भएको छ। यो झापडलाई हामी सबै नेपालीहरूले ताली बजाएर अनुमोदन गरिसक्यौँ र 3.25 करोड नेपालीहरूले अनुमोदन गरेको यो झापडले छिमेकीको दाहिने गाला नराम्ररी चड्किसकेको छ भन्ने खबर छिमेकीकै मिडियाहरूले पोखिरहेको आर्तनादबाट प्रष्ट हुन्छ भनेर उहाँले लेख्नु भएको छ। त्यस पछाडि धेरै लामो उहाँको स्ट्याटस रहेको छ, त्यो तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ। सबै पढ्न अलिक असमर्थ भयो किनभने धेरै लामो छ, अरू धेरैजनाले उहाँको कलेक्सन पनि मैले लिएर आएको छु, तपाईँले स्क्रिनमा हेरिसक्नु भएको छ उहाँको।
त्यसैगरी पूजा शर्मा पछिल्लो समय चर्चा र केही विवादमा पनि फसिराख्नु भएको छ उहाँले पनि स्ट्याटस पोस्ट गर्नुभएको छ। आफ्नो व्यक्तित्व र अभिनयका कारण विश्वकै मन जित्न सफल नायिका मनिषा कोइरालाले नेपाली भूमिको विषयमा टिप्पणी गर्दा भारतीय मिडियामा रोइलो गरिरहेको छ। भारतीय मिडिया रोइलो गरिरहेका छन्, तर उनीहरूले सत्यता के हो भनेर केलाएर समाचार बनाउने र खोजी गर्ने चेष्टा गरेनन्। यो दुःखको कुरा हो। मनिषा दिदीले भारतको नुन भिख मागेर खानुभएको होइन, आफ्नै कलाकारितामा उभिएर खानुभएको हो। मनिषा दिदीको योगदानलाई लत्याउँदै उल्टै अपशब्द बोल्ने मिडियाप्रति टिठ लागेर आयो भनेर लेख्नु भएको छ। अझै थप्नुहुन्छ, नेपालीहरू काम र कर्मको सिलसिलामा संसारभर होलान्, तर जब देश र आफ्नो जमिनको कुरा हुन्छ त्यति बेला देशकै पक्षमा बोलिन्छ। जन्म दिने आमालाई पराई ठानेर आफ्नै आमाको अङ्ग लुस्ने पराईलाई आमा भन्न सकिँदैन, चेतना भया भनेर लेख्नु भएको छ। अर्को दुःख यसमा लागेको छ कि भारतीय मिडियाले नेपाल र मनिषा दिदीको बारेमा ठुलो ठुलो स्वरमा नाना भाती भनिरहँदा नेपालका मिडियाहरूले खासै आवाज उठाउन सकेनन् भनेर उहाँले गुनासो पनि गर्नुभएको छ नेपाली मिडियाप्रति। त्यसैगरी गरिमा पन्तले लेख्नु भएको छ, जो अहिले विदेशमा हुनुहुन्छ। मनिषाले भारतको केही खाएकी छैनन्, आफ्नै परिश्रमको ज्याला लिएकी हुन्। उनले लिएको भन्दा 1000 गुणा बढी हिन्दुस्तानलाई दिएकी छन्। उनले आफ्नो मातृभूमिलाई माया गर्दा इन्डियन मिडिया बौलाहा भएको छ भनेर लेख्नु भएको छ। मनिषाप्रतिको टिप्पणी भर्सना लायक छ, आइम विथ मनिषा कोइराला भनेर ह्यासट्याग पनि दिनुभएको छ। त्यसैगरी कुमार कटेल जिग्री उहाँले पनि पोस्ट गर्नुभएको छ, हाम्रो स्वाभिमान र राष्ट्रियतामाथि जथाभावी गाली गलौज गर्ने भारतीय च्यानलहरूलाई तत्काल क्लिन फिड लागू गरी बन्द गरियोस् सरकार, जय देश जय स्वाभिमान भनेर उहाँले यो पोस्ट लेख्नु भएको छ। र पछिल्लो समय यो जुन आइरहेको विवादहरू छ, विश्वको मानचित्रमा नेपालको जुन यो नयाँ नक्सा त समाविष्ट भइसकेको छैन, तर उहाँ पठाउने प्रक्रिया चाहिँ भइसकेको छ भन्ने खबरहरू प्राप्त भइरहेको छ। तर पुरै खुसी हुने त माहौल त अझै पनि छैन, किनभनेदेखि भारतको हडप्ने शैली भनेको हामीलाई पुस्तौँदेखिको याद छ अझै पनि होइन। र त्यसै गरी केही अधिकारी नायिका हुनुहुन्छ, उहाँले चाहिँ पुराना हामीले पहिले किताबमा पढिरहेका जुन एउटा गीत छ त्यो गीतलाई उहाँले लेखेर पोस्ट गर्नुभएको छ। पश्चिममा किल्ला काँगडा, पूर्वमा चिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ, गाउँ छ कि त नेपाली ज्योतिको पङ्खा उचाली, जय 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 नेपाल सुन्दर शान्त विशाल भनेर उहाँले यो पोस्टलाई चाहिँ आफ्नो स्ट्याटस बनाएर हाल्नुभएको छ। यो माधव प्रसाद घिमिरेको चाहिँ कविता रहेको थियो। त्यसै गरी निता ढुङ्गाना नायिका, जसले चाहिँ गेट वेल सुन इन्डिया भनेर उहाँले चाहिँ इन्डियाको जुन मिडियाले चाहिँ रिपोर्ट प्रस्तुत गर्दै गरेको फोटोलाई चाहिँ हाल्नुभएको छ। त्यसै गरी उहाँले लेख्नुभएको छ, हे भगवान खाते भारत काही गाते चाइना काही रे, काम जहाँ गरे पनि आफू जन्मेको देशलाई कसले सपोर्ट गर्दैनन्, धेरै नभुके हुन्छ भारत, लिपुलेक र कालापानी नेपालकै हो र हामी नेपालीकै हो, वेलसाइड मनिषा कोइराला भनेर उहाँले एबिपी न्युज जुन इन्डियाको च्यानल हो त्यसको चाहिँ लिङ्क सेयर गर्दै उहाँले यो लेख्नु भएको छ। त्यसै गरी निर्मल शर्मा गैडाको रूपमा परिचित हुनुहुन्छ, उहाँले कमेडी हास्य कलाकारिता क्षेत्रमा चाहिँ स्थापित हुनुभएको छ। स्टारडम, पैसा अनि चर्चालाई समेत भुलेर आफ्नो देशको पक्षमा उभिएकी मनिषा कोइरालाप्रति उच्च सम्मान, जय देश ओम शुभ दिन ओम भनेर लेख्नु भएको छ, ह्यासट्याग दिनुभएको छ। र मनिषा कोइरालाको कुरा गर्नुपर्दाखेरि यतिको चर्चा, एउटा देशमा विरोध, अर्को देशभर नै वाहवाही भएको सायदै यो सेलिब्रिटीको लागि पहिलो कथा हुनसक्छ अथवा पहिलो इतिहास हुनसक्छ पक्कै पनि। एउटा व्यक्ति एउटा सानो ट्विट पनि होइन, रिट्विटका कारणले, ट्विटरमा रिट्विटका कारणले यतिको चर्चामा आउनु भनेको अवश्य पनि सानो चिज होइन। देशको स्वाभिमान भन्ने चिज कहाँ हुँदो रहेछ त भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। मनिषा कोइरालाको नेपालमा वाहवाही चलिरहेको छ, इन्डियामा रुवाबासी नै चलिरहेको छ। अर्थात् मनिषा कोइरालाले त्यति रिट्विट गर्दाखेरि इन्डियन मिडिया रोइरहेको छ, इन्डियन भनौँ न जनताहरू कराइरहेका छन् होइन। यो चाहिँ एउटा नै हाम्रो लागि दुःखको पनि छ, सुख पनि कुरा छ यहाँभित्र। र ऋचा शर्माले लेख्नु भएको छ, चाहे 1942 अ लभ स्टोरी होस् या
दिल से वा खामोशी मनिषा कोइरालाले आफ्नो पौरख र प्रतिभाले नाम कमाएकी हुन्। नामसँगै लाखौँ प्रशंसक कमाएकी हुन्। भारतकै भूमिमा जन्मिएका कैयन कलाकारहरू समयसँगै बलिउडको चौघेराबाट हराउँदै गए, तर मनिषा आज पर्यन्त बलिउडमा दरिलो उपस्थिति जनाएर बसेकी छन्। कसैको कृपा र परोपकारले उनी बलिउडमा छाएकी होइनन्। प्रियङ्का चोपडाले अचेल हलिउडमा राम्रो स्थान बनाइरहेकी छन्, तर यसो भन्दैमा उनले आफ्नो मातृभूमि भारतलाई बिर्सिएकी छैनन्। समय समयमा मातृभूमिलाई धन्यवाद दिइरहने प्रियङ्कालाई भारतले आफ्नो गहना भनेर स्वीकार्छ। सानिया मिर्जाले खुलेरै आफ्नो मुलुकको प्रशंसा गरिरहन्छन्। पाकिस्तानी मिडियाले उनलाई कहिले विदेशी दलाल भनेर दुत्कारदैनन्। म चाहे 20औं वर्ष कुनै संस्थामा काम गरौँ, त्यसका हाकिम मेरा लागि सधैँ हाकिम हुन्, माता वा पिता होइनन्। तर म भारतीय मिडियालाई दोष दिन्न। मैले कहिले उनीहरूबाट यस्तो 2 पैसे नौटङ्की भन्दा बढी आशा गरेकै छैन। उनीहरू समाचार होइन, खोक्रो राष्ट्रवाद बेच्छन्, तटस्थ विचार होइन समाजलाई भड्काउने नारा बेच्छन्। आइएम विथ मनिषा कोइराला भनेर ह्यासट्याग पनि गर्नुभएको छ रिचा शर्माले। त्यसै गरी अर्का हाँस्य कलाकार जो चाहिँ स्ट्याटस पोस्ट गर्दा पनि विवादित भइरहेका छन् होइन, उहाँले जुन पोस्ट गर्नुभएको स्ट्याटसहरूमा चाहिँ विवादहरू उत्पन्न भइरहेको हुन्छ। दीपक राजगिरी उहाँले पनि एउटा भिडियो सार्वजनिक गर्नुभएको छ, जुन फेसबुकमा छ होइन, टिकटकमा सार्वजनिक गर्नुभएको छ। उहाँले आफ्नो धारणा व्यक्त गर्नुभएको छ त्यो टिकटक भिडियो मार्फत। छोटो छ तर एकदमै महत्त्वपूर्ण छ, तपाईँले हेर्न सक्नुहुन्छ। इंडियन मीडियाले मनिषा कोइरालालाई नमक हराम भन्यो। देखो भाई लोग, मैं जिस ऑफिस में 20 साल से काम कर रहा हूँ, मैं अपने मालिक को बॉस कहता हूँ, बाप नहीं। र यो दीपक राजगिरीको टिकटक भिडियो सन्देश अथवा अभिव्यक्ति पछाडि करिश्मा महानन्दरले पनि आफ्नो स्ट्याटस लेख्नु भएको छ। त्यसलाई म यहाँ तपाईँमाझ राख्न खोजिरहेको छु। डाक्टर मिनेन्द्र रिजालको कुरा टु दी पोइन्ट लाग्यो। हरेक राजनीतिज्ञले यो अवस्थामा सटिक र आत्मविश्वासका साथ जवाफ दिनुपर्छ। मनिषाजीको भनाइलाई छिमेकी मिडियाले अतिरञ्जित गरेर प्रचार गरिरहेको छ। उहाँले लेखेको आधारमा आधा लाइनलाई मात्रै फोकस गरेर प्रचार गरिएको छ। उहाँले त्यो ट्विटको दोस्रो लाइनमा वी अल आर लुकिङ फरवर्ड फर अ पेसफुल एन्ड रेस्पेक्टफुल डायलोग बिट्विन अल 3 ग्रेट नेसन नाउ भनेर पनि भन्नुभएको छ। विश्वका जतिसुकै ठुलो विवादको अन्त्य हुन अन्ततोगत वार्ता नै त्यसको माध्यम भइरहेको इतिहास छ। यहाँनेरि अप्ठ्यारो भएको छिमेकीको हेपाहा प्रवृत्तिले गर्दा हुनसक्छ। एउटा अर्को कुरा, नक्सा त जारी गरियो, हामी सम्पूर्ण नेपाली खुसी छौँ, तर यसलाई संविधान संशोधन गरी हाम्रो संविधानभित्र नक्सा पर्न ढिला गर्नु हुँदैन। संविधानमा त पुरानो नक्सा अनुसार छ। हामी एक ढिक्का भएमा वार्तामा नआई दोस्रो उपाय अपनाउन उनीहरूलाई पनि गाह्रै पर्ला। शुभ दिन भनेर करिश्मा महानन्दरले यो स्ट्याटस पोस्ट गर्नुभएको छ। त्यसै गरी सामाजिक अभियन्ताको रूपमा पनि रहनुभएको सीताराम कट्टेलले पनि यसको बारेमा चाहिँ आफ्नो धारणा फेसबुक मार्फत सार्वजनिक गर्नुभएको छ। उहाँले लेख्नुभएको छ, हरेक सुख दुःखमा साथसाथै रहने नै नेपालीको विशेषता हो। भूकम्पको पीडा होस् या संविधान जारी गर्दाको खुसी, नाकाबन्दीको होस् या लिम्पिया धुरासहितको नक्सा जारी गर्दाको गौरव, यसले हाम्रो एकता कायम गरेकै छौँ। सबैलाई आफ्नो देश प्यारो हुन्छ, सबैलाई आफ्नो छिमेक आवश्यकता हुन्छ, तर छिमेकीको सम्बन्ध आकारले होइन भावनाले सामना हुनुपर्छ। हामी भारतसँग यही चाहन्छौँ। नेपाल सरकारलाई हार्दिक धन्यवाद, जसले हाम्रो देशको सर्वाङ्ग तस्बिर सार्वजनिक गरेको छ। अब यो सँगै कूटनैतिक ढङ्गले भूभाग फर्काउन पहल गरौँ, जसमा हामी राजनैतिक रङबाट बाँडिएर होइन नेपालीको सूत्रमा बाँधिनेछौँ। हामीलाई कसैको भूभाग जित्नु छैन, संसारको मन जित्नु छ र नेपाल आमाको रक्षा गर्नु छ। प्रसङ्ग मनिषा कोइराला दिदीको। मनिषा कोइराला हिन्दी चलचित्रकी नायिका मात्र नभएर बिपी कोइरालाकी नातिनी पनि हुनुहुन्छ, जसका हजुरबुवाले आफ्नो सिङ्गो जीवन नेपालको हितका लागि दिनुभयो। उहाँको कर्मभूमि भारत होला, तर उहाँको मातृभूमि नेपाल नै हो। उहाँको स्वतन्त्र र सन्तुलित अभिव्यक्तिलाई तोडमोड गरेर केही भारतीय सञ्चार माध्यमले गरेको दुष्प्रचार अर्थहीन छ। त्यसको घोर भत्सना गर्दै दिदीप्रति उच्च सम्मान, साथ र समर्थन। अन्त्यमा हल्ला र
कोलाहलबाट होइन समस्या वार्ताबाट नै समाधान हुन्छ। हाम्रो सम्माननीय प्रधानमन्त्रीले भने चाहिँ सिंहको होइन सत्यको जित चाहन्छौँ भनेर उहाँले चाहिँ मनिषा कोइरालालाई सपोर्ट गर्दै यो स्ट्याटस पोस्ट गर्नुभएको छ। त्यसै गरी अर्का हास्य कलाकार विल्सम विक्रम राई तक्मे बुढाले पनि मनिषा कोइरालासँग खिचेको आफ्नो तस्बिर पोस्ट गर्दै जसो गर जे भन जतासुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो भन्दै हामी मनिषा कोइरालाको साथमा छौँ भन्दै स्ट्याटस लेख्नुभएको छ फेसबुकमा। त्यसै गरी पुष्प खड्का जो नायक हुनुहुन्छ उहाँले पनि स्ट्याटस लेख्नुभएको छ, यहाँ मनिषा कोइराला इन्डियाको हो होइन नेपालको हो भन्नेमा मात्र ध्यान छ। उहाँ हाम्रो देशको नागरिक जन्मदै हुनुहुन्थ्यो। उनले के भनिन् त्यो मतलब छैन, त्यसको खण्डन छैन। यहाँ हाम्रो नेपाली नागरिकलाई भारतीय मिडियाले कुन अधिकारले त्यसो भन्न सक्यो? उहाँलाई गाली गर्न हक कसरी छ? उहाँको पनि आफ्नो आत्मसम्मान छ, त्यता ध्यान किन छैन? उनलाई फलानोले के भन्यो त्यो मात्र मुख्य हेडलाइन नबनाऊ यहाँ भनेर लेख्नुभएको छ। त्यसै गरी भारतीय मिडियाको डिफेन्स गर्न नसकेको हो कि मिडियाले भनेर उहाँले यो पोस्ट गर्नुभएको छ। त्यसै गरी एलिजा गौतम जो नेपालको खरो पत्रकार मध्येमा गनिनुहुने ऋषि धमालाको श्रीमती पनि हुनुहुन्छ अनि नायिका पनि हुनुहुन्छ, उहाँले पनि आफ्नो स्ट्याटस लेख्नुभएको छ, आफ्नो अभिव्यक्ति फेसबुक मार्फत व्यक्त गर्नुभएको छ। श्रम बेचिकी हुन् स्वाभिमान होइन, हजुर कति महान हुनुहुन्छ, आफ्नो देश प्रतिको माया कति लाग्छ भन्ने कुरा सर्लङ्ग देखियो। सलाम छ हजुरलाई, हजुरको यो देशभक्ति देखेर सधैँ यस्तै रहिरहोस्, आउने दिनमा अझै राम्रो कुरा काम सुन्न र देख्न पाइयोस्। मनिषाजी कला र गला अनि क्षमता भएर त सुपरस्टार मनिषा कोइराला हुनुभयो। बलिउडको आफ्नो मेहनतले यो ठाउँमा आइपुग्नु भएको, इन्डियाको मिडियाले कति हेपेको, आफ्नो देशको माया कसलाई नलाग्ला र जय नेपाल जय स्वाभिमान भनेर उहाँले यो पोस्ट गर्नुभएको छ। र जे जति मैले कलेक्सन गर्नु भए त्यो चिजहरू त्यो कन्टेन्ट सकिसकेको छ र अन्त्यमा भन्न चाहन्छु नेपाली सेलिब्रिटीहरूले यसरी सपोर्ट गर्नुभएको छ र हामी सम्पूर्ण नेपालीहरूले पनि देश विदेशमा छरिएर बसेका नेपालीहरूले पनि अहिले घरभित्रै बसेर यो चिजलाई चाहिँ हामीले समर्थन गरिरहेका छौँ। केही समय अगाडि यो चिजलाई लिएर कालापानीको चिजलाई लिएर एउटा आन्दोलन पनि भयो यो कोरोनाकै बिचमा, तर अहिले शान्त छ। हामी कोरोनाको कारणले गर्दाखेरि पनि घरभित्र छौँ, सबै व्यवसायहरूदेखि लिएर सिने जगत पनि अहिले ठप्प रहेको छ, हरेक चिजहरू अहिले गतिविधिहरू रोकिएको छ। हामी कोरोनाबाट पनि सुरक्षित रहन जरुरी छ, त्यसै गरी भारतबाट पनि सुरक्षित रहन जरुरी छ। हाम्रो भूमि हाम्रै हो, अरूलाई दिनु आवश्यक छैन, अरूको होहल्लामा हामी लाग्नु आवश्यक छैन भन्दै हाम्रो देश, हाम्रो माया, हाम्रो आमालाई, नेपाल भूमिलाई सधैँ माया गरौँ, सपोर्ट गरौँ भन्दै म सुभाष सङ्कल्प D3 अनलाइनको यो युट्युब च्यानल D3 टिभीबाट बिताउन चाहन्छु। त्योभन्दा अगाडि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्दै गर्नुहोला भन्दै अर्कोचोटि फेरि पनि यस्तै जानकारीमूलक भिडियो बनाउँदै म उपस्थित हुने नै छु। सुरक्षित रहनुहोला, घरभित्र रहनुहोला।